हामीले एउटा लाफिङ एउटा चिज गरौँ न पहिले. सुप सुक्खा कस्तो बन्छ? सुप त अलिक हुन्छ. म त त्यस्तो त्यस्तो चिज हतपत त जान्दैन कि. हामी खा कस्तो सुक्खा खान्छौँ हेर है. हाम्रो मड्काटी है. यस्तो थियो कि यो माथि के हाल्यो हुँदो रहेछ कि अस्ति हामीले यस्तो हामीले उता राति राति यस्तो खाँदैनौँ कि यस्तो यस्तो भाँडामा दिनु भएको थियो कि. ल्याउने मान्छेले यसको बक्सा ल्याउनु नपाएर होइन ओपन ल्याइदिएर नि त्यसको धेरै सामान भएर कि चक्लेटमा त कति केजी किन्छ होला. 16 केजी किन्यो. खै 16 केजी चक्लेट हामीलाई. त्यो मान्छे हो नि आउने मान्छेले भने त्यो त राम्रो छ नि. यो किन छैन एयरपोर्टमा. त्यसरी बर्गर खाँदा के खानुपर्छ होला. मलाई बर्गरमा केही हुनुहुँदैन कि त्यो केही के त्यो सब्जीहरू हुन्छ नि केही पनि लाइक अब यो कसरी खाने. एउटा सिङ्गै खाने हो त काँटाले चोप्नुहोस् खानुहोस् न त काँटा. व्यापार गर्न नसक्नु त मिठो हुन्छ. त तपाईँलाई के खान मन लाग्यो भने यो त्यो तपाईँले कफी लिनुहुन्छ नि त्यो दिदीले पनि बनाउनुहुन्छ यस्तो मिठो चाहिँ हुनु. त्यहाँ हामी आएर खास हो त कति कफी पसल ल. कफी चाहिँ दामी बनाउनुहुन्छ त्यो दिदीले है मिसिन बिना क्या है. पेसा त हो हुन त म जस्तो नर्मल गरे भइहाल्यो नि होइन.